अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छेनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 75 भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषय वस्तुमा कुराकानीहरू गर्छौ। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, तपाईँकै अनुभवहरूलाई समेट्छौ। यही क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी सिमल चौरको धारावाहिक नाटक श्रृङ्खला नजोखेपछि उमेर अनुसार तौल वृद्धि भएको छ कि छैन थाहा नै हुँदैन। हो नि, पछि त्यत्तिकै कुपोषण पनि हुन्छ। अनि बच्चालाई दुध खुवाइरहेकी आमाले खाने खानामा पशु पन्छी जन्य खाना समावेश भएको छ कि छैन भन्ने सवालमा केही बच्चाका आमा र परिवारका सदस्यको अनुभव सुन्नेछौ। बुहारीलाई खुवाइँदैछ माछा मासु, अब दिम्बाहरू, साग सब्जी, अहिले 10 गते 2 महिना भयो। त्यसै गरी दुध खुवाइरहेकी आमाको खानामा पशु पन्छी जन्य खानेकुरा किन समावेश हुनै पर्छ, विज्ञका कुरा पनि सुन्नेछौ। माछा मासु, अन्डा, दुध, त्यसबाट बनेको परिकारहरू जस्तै पनिर अनि घिउ, नौनी पशु पन्छी जन्य खानेकुरा अन्तर्गत पर्दछ। साथमा साताको प्रश्न एवं नियमित सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै कुराकानी र छलफल गरौं। सुरुमा लागौं धारावाहिक नाटक श्रृङ्खलाका निम्ति सिमल चौर तर्फ। हामीलाई सिमल चौर लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिम। गएको साता सिमलचौरको कथामा मीना र कल्पनाको कुराकानी भइरहेको बेला भुटेको मासु लिएर ऋतु आइपुगेकी थिइन्। उता रमिलाले देवर केशरलाई विवाह गरे पनि 5 वर्ष जेठी मीनासँग चाहिँ नगर्नु भन्ने सल्लाह दिएकी थिइन्। मीनाको घरमा भने आज उनको भाइ खगेन्द्र भान्सामा मासु काट्न र पकाउनको लागि खटिरहेका थिए। अब के हुन्छ त सुनौ भन्छिन आमामा सिमल चौरको कथा। के भयो मेरो नानुलाई, किन रोएकी यसरी? नरौ नरौ नरौ, ए पिसाब पो फेरिसे। ल पख है, म फेरिदिन्छु टालो। नरौ नरौ नानु नरौ, डाइपर पनि पाइँदैन यतातिर। डाइपर लगाइदिन पाए त यस्तो हैरानै हुँदैन थियो। के भयो कल्पना भाउजू, बच्चालाई के भयो र? हेर न हेर कल्पना भाउजू रे, केही नै भएको छैन, टालो झरेछ। पर्दैन पर्दैन, म टिप्छु टालो, तपाईँ नटिप्नुहोस्। किन अप्ठ्यारो मान्नु भयो भाउजू, मैले टिपिदिँदा के हुन्छ र? नानीले पिसाब फेरेको टालो हो, तपाईँलाई किन उठाउन लगाउनु भनेर नि। कस्तो कुरा गरे होला, पिसाब गरेको टालो हामीले टिप्नु हुँदैन र? यी लिनुहोस्। हुन्छ, यतै राखिदिनुहोस् न। यसलाई स्वास्थ्य चौकी पुर्याएर ल्याऊ भनेको, बाटोभरि पिसाब फेरेर दुःख पो दिने भई। अनि स्वास्थ्य चौकी चाहिँ किन नि, कि बच्चा बिरामी छ? बिरामी त छैन, तौल लिन जान लागेको हो, बच्चाको तौल लिइराख्नुपर्छ नि त। ए ए ल, फेरि रुन थाली। मामु यहाँ हुँदा हुँदै पनि रुने हो त। नरौ नानु नरौ, चुप लाग चुप नरौ। ए खै नानी, दिनुहोस् त म बोकिदिन्छु कि। तपाईँलाई किन दुःख दिनु, फेरि कतातिर हिँड्न लाग्नु भएको हो? म पारिगाउँ हिँडेको भाउजू, स्वास्थ्य चौकीसम्म त बाटो पर्छ नि, खै दिनुहोस् नानी। म आफै बोकिहाल्थेँ नि, लिनुहोस् त, यतापट्टिबाट समाउनुहोस् है। खै दिनु, सुत्केरी आमालाई बच्चा बोकेर हिँड्न गाह्रो हुन्छ नि। गाह्रो नि, तर त्यसो भनेर तौल नलिने कुरा पनि भएन नि। तौल त लिनुपर्छ नि, मैले पनि दाईको छोरी जन्मदा धेरै कुरा थाहा पाएको छु। मान्छेहरू सामान्य कुरा भनेर तौल लिन लग्दैनन्, नजोखेपछि उमेर अनुसार तौल वृद्धि भएको छ कि छैन थाहा नै हुँदैन। हो नि, पछि त्यत्तिकै कुपोषण पनि हुन्छ। सानसानो कुरा पनि ख्याल गर्नुपर्छ भाउजू। साँच्ची दाजु भाउजू नि छोरीलाई लिएर खोप लगाउन जानुभएको छ, तपाईँको स्वास्थ्य चौकीमै भेट हुन्छ होला। ए ए, तपाईँको त दाजु भाउजू नै आउनु भएछ, यसको बालाई त गाडीले गर्दा कहिले फुर्सदै मिल्दैन। यस्तो बेला मिनालाई भनेको भए साथी आउँथिन होला नि। भन्या भए त हुन्थ्यो होला, तर भनिन। किन र भाउजू? मान्छे घरमा भए पो,
कता गएछिन् र मिना? खै कुन्नी, मसँग सल्लाह हुँदैन, उहाँले मैले भनेको नि खासै त्यति सुन्नु पनि हुन्न। छोरीलाई खोप लगाइसक्नु भएको हो रमिला दिदी? अँ लगाइयो। अनि कल्पना बुहारी चाहिँ के को लागि नि? यसको तौल लिन ल्याएको नि दाई, मलाई त यताउता गर्दा गर्दै अबेर भइहाल्यो। त्यस्तै हो, बच्चा सानो हुँदा त थाङ्ना सुकाउँदा उठाउँदै दिन जान्छ, भ्याँदै भ्याँदैन। एक्लै आएछौ त, खगेन्द्र बाबुले भ्याउनु भएन? उहाँ त गाडी लिएर सदरमुकामतिर। ए रमिला, छोरीले दुध खान खोजे जस्तो छ। एकछिन होस्, यो तिग्रामा सुई लगाएको छोयो भने दुख्छ फेरि, यहाँ कुल्टो पारेर राखिरहेको छु। खै देऊ त, म बोक्छु एकछिन। होइन, एकछिन मसँगै होस्, बरु यो टोपी र सुरुवाल चाहिँ समाइदिनु न। खै ल्याऊ त, आज अब यो सुरुवाल लगाइदिन सकिँदैन होला। बेलुका ज्वरो चाहिँ नआएको भए हुन्थ्यो। आउँदैन होला, कल्पना चाहिँ तौल लिन आएको रे। हो नि दिदी, एक्लै आउन त गाह्रो हुँदो रहेछ, धन्न बाटोमा केशर बाबु भेटिनु भयो अनि नानी बोक्न सघाउनु भयो मलाई। ए, अब दुःख पाए पनि नपाए पनि बच्चा बच्चीको ख्याल गर्नै पर्यो। त्यही त नि दिदी, अब पहिलाको समय जस्तो होइन, हामी केटाकेटी हुने बेलामा यस्तो कुरा खासै ख्याल हुँदैन थियो, अब अहिले त खोप दिने तौल लिने के हो के। त्यही त दिदी, हामीले गरेनौँ भनेर व्यवस्था गर्न पनि मिलेन। त्यसो त गर्नु भएन, महिना दिनपछि के प्रगति भयो, तौल लिनुपर्छ, कुपोषण भएको नभएको थाहा हुन्छ भन्छन्। हाम्रो नानीको बालाई त यहाँ स्वास्थ्य चौकीमा भनेको एकै कुरा मान्नुपर्छ, स्वयंसेविका र अहेबले भनेको कुरा त मान्नै पर्छ। त्यो त एकदम राम्रो कुरा हो नि, कोही कोही मान्छे मेरो बच्चा दुब्लो छ भनेर भन्न लाज मान्छ, कोही तौल लिएर के हुन्छ भन्दै अल्छी गर्ने पनि उदाहरण छन्। यसले बच्चाको वृद्धि विकास भए नभएको थाहा हुँदैन हेर। हो नि, त्यस्ता पनि हुँदा रहेछन्, मेरो माइती गाउँमा यसरी व्यवस्था गर्दा बच्चा कुपोषण भएकै थाहा नै पाएनछन्। अब त हामी पनि जाउँ क्यारे। एकछिन कल्पनालाई पनि पर्खाउ न, अब त उसको पनि पालो आइहाल्छ क्यारे। ए, सँगै जाने? अब सँगै जाउँ। ए ल ल, होइन तपाईँहरू जानुभयो हुन्छ, यहाँ ढिलो होला फेरि। 10-15 मिनट ढिलो भएर के हुन्छ र, केही हुँदैन। बरु कपडाको झोला मलाई दिनु, अनि ऊ त्यहाँ गएर बस्नु त त्यति दिन्छ। हुन्छ हुन्छ, बरु एकछिन यो मोबाइल पनि समाइदिनुहोस् न। ल ल्याउन। कल्पना भाउजू। ए, केशर बाबु आउनु भएछ, आउनुहोस् न, यतै बस्नुहोस्। ठिकै छ, नानी त खुब खुसी भएर खेल्दैछ नि। अँ, आजकल त हामी कता गयौँ भनेर नि याद गर्ने भइसकेकी छे, छेउबाट मान्छे गएको थाहा पायो भने त रुन्छे। स्वस्थ देखिन्छ त बच्चा त, तौल चाहिँ के कस्तो रहेछ भाउजू, स्वास्थ्य चौकीमा के भने? सबै कुरा राम्रै छ भने, सरसफाइमा र तातो न्यानोमा चाहिँ विशेष ध्यान दिनु भनेका छन्, यो चिसो महिना भएकोले गर्दा होला। ए, त्यसो भए यसो उसो गर्नु भनेर सुझाव दिए। हो भने नि बाबु, विशेष गरी बिहानको झुल्के घाममा नि देखाउनु रे, त्यस्तो घामको किरणले बच्चालाई राम्रो गर्छ रे। त्यही भएर घाम झुल्किने बित्तिकै ल्याउनु भयो होला होइन? हो नि, अब स्वास्थ्य कर्मीको सल्लाह पनि त मान्नै पर्यो। ए केशर, तिमी आज कताबाट? यहीँ आएको नि, यत्तिकै। हेर न हेर, यत्तिकै आएको रे, उसैलाई भेट्न आएको होला। के ल्याऊ बुहारी, तात तातो खाइहाल। के ल्याउनु भयो फेरि? ज्वानो लसुनको झोल हो, यो चिसोमा सेलाउँछ, छिटो खाइहाल। अलि पछि बनाउनु भएको भए पनि त भइहाल्थ्यो, म बच्चालाई यहाँ सफा गर्न लागेको छु, तपाईँ तातो झोल ल्याउनुहुन्छ। दिदी पनि म जुन बेलामा काम गर्छु त्यही बेला अल्मल ल्याउने काम ल्याउनुहुन्छ। खाऊ न, बच्चा म समाइदिन्छु, म सफा गरिदिन्छु। म त खान्न अहिले, लैजानुहोस्, यो सबै काम सकेपछि मात्रै खाउँला। पछि खाउँला भनेर हुँदैन के, तिम्रो दुधको भरमा बचाउनु पर्छ बच्चालाई 6 महिनासम्म, तिमीले नखाएर दुध पुग्छ त, अहिले खाउँला भन्दा भन्दै खाने टाइम मिल्दैन। अनि मिनाले भनेको कुरा ठिकै त हो नि भाउजू, खानुस् के, खानुस् खानुस्। उसलाई चाहिँ चित्त दुख्छ जस्तो छ, मलाई पनि थाहा छ, धेरै नसिकाउनुहोस् न, भित्र लगेर राख्नुहोस् त अहिले, म फेरि एकछिनपछि तताएर खाउँला। ल ल, तिम्रै लागि भनेको हो क्यारे। केशर, चिया बनाऊ है। दिए खाउँला क्यारे। के दिए खाउँला नि, खान्छु भने त भइगयो नि। ल ल, बनाऊ न त। अनि म त एउटा कुरा पो भन्न आएको त। एउटा कुरा? होइन, कस्तो कुरा हो? त्यो चौतारा मुनिको नारायणले बाख्रा खोज्दै थियो, यहाँ छन् त? हाम्रा यही 2 बाख्रा हुन्, तर बेच्ने होइन। बेच्ने हो कि भनेर नि सोधिदिनु भन्दै थियो। ए, नबेच्ने रे भनिदिनु नि। यो बाख्रा पनि बेचेपछि त दिदी के गरेर बस्ने नि, बाख्रालाई घाँस खोजेर चराउन लगेर त मन बलेको छ दिदीको अहिले।
यही बाख्रा बेचिदिएपछि त मिना दिदीलाई गाह्रो भइहाल्छ नि। बाख्रा बेच्न हुन्न, खेती किसानीको काम छ, अलिअलि मल चाहिहाल्छ। मलको लागि भए पनि यति बाख्रा त पाल्नै पर्यो नि। हो, मलको लागि त बाख्रा पाल्नै पर्यो नि, कुरा बनाउन कसले सक्ने र? मलको लागि रे, मलाई थाहा छ नि मलको लागि हो कि के को लागि हो। मिनाले खेतीपातीमा सहयोग हुन्छ भनेर नै बाख्रा पालेकी हुन् वा अरू कुनै बहानाको लागि? थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो खानपान। स्वस्थ र पोषिलो खानपानले हामीलाई स्वस्थ र निरोगी बनाउन मद्दत गर्छ। अझ बच्चालाई दूध खुवाउने आमाले खाएको खानपानले त बच्चाको स्वास्थ्य र पोषणमा पनि प्रभाव पार्ने भएकाले यी आमाहरूको खानपानमा त अझ धेरै ध्यान दिनुपर्छ। त्यसैले बच्चालाई दूध खुवाउने आमाको हरेक दिनको खानामा विभिन्न चार समूहका खानेकुराहरू, अन्न, गेडागुडी, हरियो सागपात, फलफूल र पशुपन्छी खानेकुराहरू पर्नुपर्छ। आज हामी यिनै विभिन्न चार समूहका खाना मध्ये एक पशुपन्छी जन्य खानाको बारेमा कुरा गर्दैछौ। बच्चालाई दूध खुवाइरहेकी हजार दिने आमाको खानामा पशुपन्छी जन्य खानाको महत्व तथा फाइदाका विषयमा गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीका सार संक्षेप सुनौ। यो कुराकानी तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। तपाईँ हामी मध्ये धेरैले सुनेका छौ, हरेक बार खाना चार, अर्थात् हरेक दिनको खानामा विभिन्न चार समूहका खाना, अन्न, गेडागुडी, हरियो सागपात र फलफूल अनि पशुपन्छी जन्य खानेकुराहरू पर्ने गरी मिलाएर खानाले हामीलाई पोषण पुग्छ, स्वास्थ्य राम्रो हुन्छ र हामी तन्दुरुस्त हुन्छौ। अझ बच्चालाई दूध खुवाइरहेकी आमाले यो बेलाको खानपान, स्वास्थ्य र स्याहारका बारेमा अझ बढी सचेत भई पोषिलो खानेकुरा खानुपर्छ। यसले आमा र बच्चा दुवैलाई फाइदा गर्छ। यो कुरा बच्चालाई दूध खुवाइरहेकी आमा र तिनका परिवारका सदस्यले कतिको बुझ्नु भएको छ त? सुनौ केही परिवारका बुझाई। सुरुमा सुनौ सुदूरपश्चिम प्रदेश बझाङ तलकोट गाउँपालिका चारकी चन्दा सिंहलाई। अब हजार दिनकै आमालाई हामी माछा, मासु, दही, दुध, अन्डा, हरिया सागपात, पहेँला, फलफुल र गेडागुडी खुवाउने गरेका छौँ। पाइयो भने आफ्नो बारीमै भएको खुवाउँछौ भने नपाइएको चिज किनेर ल्याएर पनि खुवाउँछौ। आमालाई दिनको चार पटक खाना खुवाउने, दही दुध पनि अब गाई भैँसी हामीले पालेको हुँदा दही दुध पनि खुवाउने गरेका छौँ। अब सुनौ प्रदेश एक भोजपुर पवादुम्मा गाउँपालिका एक श्यामशिलाका हजार दिने ससुरा धन बहादुर बोहराका कुरा। अहिले चाहिँ 10 गते 2 महिना भयो, अहिले बुहारीलाई खुवाइँदैछ माछा मासु, अब डिम्माहरू साग सब्जी, कहिले अब जहाँ सदा दिन माछा मासु हुँदैन यस्तो डिम्मा सिम्मा खुवाइँदैछ राम्रैसँगले। चाहिँ आमाले त खान्छ तर जति खाएको चिज बच्चामा जान्छ, बच्चा चाहिँ नि सन्तुष्ट चाहिँ भएर तगडा हुन्छ। अब भने प्रदेश 5 परासी रामग्राम नगरपालिका 12 कुनुवारकी हजार दिने आमा कोशिया थारूको अनुभव। खाली टाइम टाइम पर भिन्न 3 पटक शरीर मन वृद्धि विकास होइ कहिके खाइल जाना करे आ बाबुके लिए दूध अलि आइ कहिके साग सब्जी ठण्डा मासु सते किन के आइ दूध घर ही रहा। बच्चालाई दूध खुवाइरहेकी आमाले हरेक दिन विभिन्न चार समूहबाट मिलाएर खानेकुरा खानाले आफू र बच्चा दुवैलाई पोषण पुग्छ। प्रदेश 1-5 थर जिल्ला अस्पताल फिदिममा कार्यरत हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल। हरेक बार खाना चार हुन्छ होइन, जसमा चाहिँ एउटा समूह भनेको कन्दमूल तथा अन्न समूहहरू भन्छ, जुन चामल, गहुँ, मकै, फापरहरू हामीसँग चाहिँ उपलब्ध हुन्छ। अर्को चाहिँ हरियो सागपात तथा पहेँला फलफुलहरू, जसको चाहिँ भिटामिनको मुख्य स्रोत हो। अहिले त अब सागहरू भयो होइन, मुला, गाजरको अब जे जेको पाउँछ होइन, फलफुलहरू सिजन अनुसार खाने हो। गेडागुडीमा मास, सिमी, बुढी हाम्रो उपलब्ध चिज थियो। चौथो भनेको पशुपतिजन्य प्रोटिनको स्रोत, त्यसमा चाहिँ माछा, मासु, बाँकी भनेको दुध, अन्डा, अब आफ्नोमा जे उपलब्ध छ त्यो सबैलाई मिलाएर प्रत्येक खानामा यो चारवटा समूह चाहिँ हुनुपर्छ, जो चाहिँ पौष्टिक खानाको रूपमा हुन्छ भनेर भन्छौँ।
हो, आमाले पोषिलो खानेकुरा खाए दुधको माध्यमबाट बच्चाको शरीरमा पुग्छ र बच्चालाई पनि पोषण पुग्छ। त्यसैले बच्चालाई दुध खुवाइरहेकी आमाले हरेक बार खाना चारबाट मिलाएर खानेकुरा खानुपर्छ। भन्नाले आमाको हरेक दिनको खानामा अन्न, गेडागुटी, सागपात तथा पहेँला फलफूल र पशुपन्छीजन्य खानेकुरा हुनै पर्छ। यी चार समूहका खाना मध्ये पशुपन्छीजन्य खाना एउटा महत्वपूर्ण समूहको खाना हो, जसभित्र अण्डा, मासु, दुध, दही आदि पर्छन्। यी विभिन्न प्रकारका पशुपन्छीजन्य खाना मध्ये कुनै एक चाहिँ बच्चालाई दुध खुवाउने आमाको हरेक दिनको खानेकुरामा छुट्न हुन्न। सुदूरपश्चिम प्रदेश कञ्चनपुर महाकाली अस्पतालमा सेवारत नर्सिङ निरीक्षक भावना शर्मा, वनस्पति जन्य स्रोतबाट आएको मात्रै खानेकुराहरूले हाम्रो शरीरलाई चाहिँ सम्पूर्ण पोषण दिन सक्दैन, त्यसै कारणले गर्दाखेरि पशु पन्छी जन्य खानेकुराहरू पनि हाम्रो खानामा समावेश हुनुपर्छ। माछा, मासु, अण्डा, दुध, त्यसबाट बनेको परिकारहरू जस्तै पनिर अनि घिउ, नौनी पशु पन्छी जन्य खानेकुरा अन्तर्गत पर्दछ। शरीरको लागि चाहिने विभिन्न किसिमको पोषक तत्त्वहरू जस्तो अब कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन्सहरू मध्ये केही किसिमको चाहिँ सूक्ष्म पोषक तत्त्वहरू हुन्छ, जुन चाहिँ कुनै कुनै चाहिँ यो पशुपन्छीजन्य खानेकुराहरूमा मात्रै पनि पाउने कुराहरू हुन्छ। जस्तै अब भिटामिन बी टुवेल्भ, त्यसैले चाहिँ पशुपन्छीजन्य खानेकुराहरू चाहिँ हाम्रो खानामा समावेश हुनुपर्ने हुन्छ। हो, पशुपन्छीजन्य खानेकुराबाट पाइने पोषण अरू खानेकुराबाट पूरा हुन सक्दैन। अनि भावना शर्माले भन्नुभए जस्तै बच्चालाई दुध खुवाइरहेकी आमाले प्रोटिन, भिटामिन, क्याल्सियम युक्त खाना बढी खानुपर्छ। जुन कुराहरू माछा, मासु, अण्डा, दुध, दही, घिउ जस्ता पशुपन्छीजन्य खानाबाट प्राप्त हुन्छ, यसले बच्चालाई दुध खुवाइरहेकी आमा र बच्चा दुवैलाई फाइदा पुग्छ। त्यसैले दुध खुवाइरहेकी आमाको खानामा पशुपन्छीजन्य खाना समावेश गर्नै पर्छ। गण्डकी प्रदेश बागलुङ तित्याङ स्वास्थ्य चौकीमा सेवारत सिनियर अहेब अधिकृत नारायण पौडेल, कार्बोहाइड्रेट शक्ति दिने तत्त्व हुन्छ, त्यसै गरी प्रोटिन शरीर मजबुत गर्ने तत्त्व हुन्छ, त्यसै गरी भिटामिनहरू, विभिन्न भिटामिनहरू पाइन्छन्, भिटामिन B6, B1, भिटामिन ई, भिटामिन सी लगायतका हुन्छन्, त्यसै गरी क्याल्सियम हुन्छ, जिङ्क तत्त्व हुन्छ, म्याग्नेसियम हुन्छ, त्यसै गरी फोलिक एसिडको मात्रा र अन्य मिनरलहरू, खनिज तत्त्वहरू हुन्छन् पशुजन्य खानेकुराहरू। यी तत्त्वहरूले बच्चा र आमालाई शारीरिक, मानसिक लगायतको वृद्धि विकासमा, रोगबाट मुक्त हुनमा, रक्तल्पता हुनेबाट जोगिन्छ, शरीरमा आवश्यक पोषक तत्त्व, सूक्ष्म पोषक तत्त्वको आपूर्ति गर्छ आमालाई, सुत्केरी महिला छ भने पाठेघर राम्रोसँग नर्मल अवस्थामा आउन मदत गर्छ, विभिन्न रोगहरूबाट बचाउनको लागि एन्टिअक्सिडेन्ट अर्थात् क्यान्सरसम्म रोक्ने खालका तत्त्वहरू यिनमा हुन्छन्। जस्तै भिटामिन ए, डी, ई, के लगायतका तत्त्वहरू एन्टिअक्सिडेन्ट हुन्। यसै गरी शारीरिक सक्रियता बढाउन मदत हुन्छ, यसै गरेर शारीरिक तन्दुरुस्ती ल्याउन यो पशुजन्य खानेकुराले मदत गरेको हुन्छ। हो, माछा, मासु, अण्डा जस्ता पशुपन्छीजन्य खानामा प्रोटिन, भिटामिन, मिनरल्स र अन्य पोषक तत्त्व पाइन्छ। अनि दुध, दही, घिउबाट भिटामिन, मिनरल, प्रोटिन, क्याल्सियम लगायतका पोषक तत्त्व पाइन्छ। अनि बच्चालाई दुध खुवाइरहेकी आमाले पशुपन्छीजन्य खानेकुरा खाँदा रगतको कमी हुन दिँदैन। अनि आमालाई पोषण पुगेर बच्चालाई खुवाउने दुध पनि प्रशस्त मात्रामा आउँछ। यसका लागि बच्चाको आमालाई पशुपन्छीजन्य खानेकुरा दुध, दही, माछा, मासु, अण्डा लगायतका पौष्टिक खाना जोहो गरिदिने वातावरण भने परिवारले मिलाइदिनुपर्छ। प्रदेश 3 दोलखा प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटमा सेवारत स्टाफ नर्स मिनु याङजी शेर्पा, गर्भवतीको समयदेखि नै परिवारले चाहिँ जो गर्नुपर्छ, जस्तो खसी बोकाहरू पाल्नु पर्यो भने त अब सुत्केरीमा म एकैचोटि तुरुन्तै गर्छु भनेर चाहिँ सकिँदैन। त्यही भएर चाहिँ अब गर्भवती हुँदादेखि नै पैसाहरू जो गर्ने, अनि त्यसपछि खसी बोकाहरूको मासुको लागि चाहिँ तयार गर्ने, कुखुराहरू पाल्ने, सुकुटेहरू बनाएर राख्न सकियो, दुध खुवाइरहेको महिलाले चाहिँ अब खानेकुराहरू खाएको छ कि छैन त भनेर पनि स्योर गर्नुपर्ने पनि हुन्छ। पक्कै पनि आमा र बच्चाको स्वास्थ्यमा संवेदनशील भएर गर्भावस्थादेखि नै पोषिलो खानाको व्यवस्थापनमा लाग्न सके घरमै उत्पाद ताजा र पोषिलो खानेकुरा खान र खुवाउन सकिन्छ नै, अनि पैसाको बचत पनि हुन्छ। यो सँगै हामीले गर्ने कतिपय फजुल खर्च कटाएर पनि दुध खुवाइरहेकी आमालाई पशुपन्छीजन्य खानेकुरा नियमित रूपमा जुहो गर्न सकिन्छ। अनि अलिकति जाँगर चलाउने हो भने घरमै पनि पशुपन्छीजन्य खानेकुरा उत्पादन व्यवस्थापन गरेर खुवाउन सकिन्छ। सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिकाका स्वास्थ्य संयोजक मदन महरा,
जहाँ चाहिँ हजार दिने आमाहरू छन्, अब गर्भवतीहरू छन्, दुई वर्ष मुनिका बाल बालिकाहरू छन्, सुत्केरी छन्, यो घरमा चाहिँ अब सहज रूपमै मासुहरू पशुजन्य स्रोतको जो हो गद्दा लेखलाई हामीले व्यवस्थापन गर्न सक्दौँ, क्या भने कुखुराहरू पाल्न सक्दौँ, हामीले कुखुराले अन्डा दिन्छ, कुखुराबाटै अब मासुहरूलाई उत्पादन हुन्छ, त्यही कारणले प्रत्येक हजार दिनका घरमा राम्रोसँग दुई चारवटा मात्रै कुखुराहरू पालेर नियमित रूपमा अन्डा खान सकियो अनि मासुहरू पनि खान सकियो, यसरी जो हो गद्द पढन्छ भन्न चाहनु। अर्को कुरा जसो हाम्रो चाहिँ खर्च कसो छ भने चाउचाउहरू बिस्कुटहरू कुरमुरियाहरूमा अहिले खर्च गरेको देखिन्छ कि अब बालबालिकाको लागि, यो अनावश्यक खर्चहरू कटौती गरेर सुत्केरियामालाई चाहिँ यो इसा पशुजन्य खानेकुराहरू खुवाउनमा ध्यान दिनु पर्यो। एकको सट्टामा हामीले एक चाहिँ चाउचाउ किन्ने पैसामा चाहिँ अन्डा आउन सकन्छ, त एकले अन्डा फलफुलहरू दुधहरू दिन सक्दौँ, दही दिन सक्दौँ, घिउ दिन सक्दौँ, इसा चिजहरू चाहिँ प्रत्येक छाकको खानामा चाहिँ प्रयोग गर्दा भन्ने हुन्छ, जी उपलब्ध छ सहज ती चिजहरू चाहिँ अनिवार्य रूपमा खुवाइराख्नु पर्यो। कति राम्रो कुरा, इच्छा र जाँगर चलाउने हो भने पैसा नभएर रोकिन्न, अनि गर्भवती बच्चाको आमा र बच्चाको स्वास्थ्य हाम्रो प्राथमिकता हो भने फजुल खर्चहरू कटाएर पशुपन्छी जन्य खानेकुराको लागि पैसाको जोहो पनि गर्न सकिन्छ, किनभने यो सम्पूर्ण लगानी र हाम्रो चाहना स्वस्थ आमा, स्वस्थ बच्चा अनि स्वस्थ परिवार नै त हो। तर तपाईँ हामी मध्ये कतिपय ठाउँ र समुदायमा सुत्केरी वा महिनावारी भएको बेलामा गाई भैँसीको दुध खायो भने गाई भैँसी बिग्रन्छ, दुध दिन्न खानुहुन्न भनेर कतिपयले खानै नदिएको पनि सुन्नमा आउँछ, तर यो भ्रम मात्र हो भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला अस्पताल मार्तडीका मेडिकल अधिकृत डाक्टर राजुराज जैसी। सुदूरपश्चिम मध्यपश्चिममा यो हाम्रो एउटा सामाजिक कुरीति छ, त्यो कुरा चाहिँ मानिसको दिमागबाट हटाउनु जरुरी छ। जुन पौष्टिक तत्त्वहरू जति बेला चाहिने हो त्यति बेलै खान नपाएपछि त्यो मान्छे एकदम शारीरिक मानसिक रूपमा कमजोर भएर उसलाई विभिन्न किसिमका रोगहरू लाग्ने, त्यसो भएको हुँदा यो छाउ भएको बेला नखाने, सुत्केरी भएको बेला नखाने भन्ने यो कहीँ पनि कुनै पनि एउटा रिसर्चबाट पनि प्रमाणित भएको छैन। त्यही भएर यस्तो बेलामा एक किसिमको धेरै नै एकदम पौष्टिक तत्त्वजन्य खानेकुरा माछा मासु दुध दही अन्डाहरू खानुपर्छ। दुध नदिने, यो गाई भैँसी बिरामी हुने, यस्तो हुने, यस्तो हुने भन्ने केही पनि हुँदैन। सुत्केरी र महिनावारी हुँदा महिलालाई अरू बेला भन्दा अझ बढी पोषिलो खानेकुराको आवश्यकता पर्छ, त्यसैले किशोरी, गर्भवती, महिनावारी भएका महिला, सुत्केरी एवं बच्चालाई दुध खुवाइरहेका आमाहरूलाई दुध दही घिउसँगै अन्डा माछा मासु जस्ता पोषिलो खानेकुराहरू पहिलेदेखि नै खान दिनुपर्छ, किनभने यदि गर्भावस्थामा पशुपन्छी जन्य खानेकुराको कमी भयो भने कुपोषित बच्चा जन्मने खतरा हुन्छ भने बच्चा जन्मिसकेपछि पनि पशुपन्छी जन्य खानाको निरन्तरता आवश्यक छ। त्यसैले यस्ता भ्रमका पछाडि लागेर पछि पछुताउनु भन्दा बेलैमा ध्यान पुर्याउनु राम्रो हो भन्नुहुन्छ प्रदेश पाँच रोल्पा अस्पताल रेउघामा कार्यरत अनमी मन्जु शर्मा। सुत्केरी महिलालाई नै प्रशस्त मात्रामा खानेकुराहरू दिएनौँ, अन्डा दुधहरू दिएनौँ भने चाहिँ सुत्केरी आमा नै तन्दुरुस्त छैन भने चाहिँ उसलाई प्रशस्त मात्रामा दुध खान पाउने भएन, बच्चाले बच्चालाई पुग्ने भएन र बच्चालाई चाहिँ बिरामी पर्ने अथवा अन्य समस्याहरू आउने हुने हुनाले चाहिँ आजैबाट तपाईँहरूसँग चाहिँ कसैलाई चाहिँ यस्तो भ्रम छ भन्ने त्यसलाई त्यागेर गर्भवती सुत्केरी भएका महिलाहरू र महिनावारी भएका महिलाहरूलाई चाहिँ गाईको भैँसीको दुधहरू खान दिनुहोस्। यसलाई उसको शारीरिक मानसिक रूपमा चाहिँ वृद्धि विकास गर्नको लागि चाहिँ पशुजन्य खानेकुराहरू चाहिँ खान दिनुपर्छ। ठिक हो, हाम्रो स्वास्थ्य हाम्रै हातमा छ, त्यसैले पनि स्वस्थ र पोषणयुक्त खानपान गर्न गराउन सके तपाईँ हामी स्वस्थ र निरोगी हुन्छौँ। त्यसैले पनि हरेक बार खाना चार अर्थात् हरेक दिनको खानामा विभिन्न चार समूहका खाना, अन्न, गेडागुडी, हरियो सागपात र फलफुल अनि पशुपन्छी जन्य खानेकुराहरू पर्ने गरी मिलाएर खानाले हामी, हाम्रो बच्चा र परिवारलाई नै पोषण पुग्छ र स्वास्थ्य असल हुन्छ। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। अहिलेसम्म हामीले सिमल चौरको कथासँगै दुध खुवाइरहेकी आमाको खानामा पशुपन्छी जन्य खानाको महत्व तथा फाइदाका सवालमा छलफल सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9805
71000 फोन नम्बर फेरि एकपटक NTC CDMA स्काई फोनबाट 1660100457 र एनसेलबाट 9805170000। निशुल्क यी IVR नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया एवं पृष्ठ पोषण पाइरहेका छौँ। नमस्कार, म दार्जुलिन्दा मालिक अर्जुन गाउँपालिका वार्ड नम्बर 4 नयनादेखि हो। म करण सिंह धामी, मलाई यो भन्दैछु नमा रेडियो कार्यक्रम एकदमै राम्रो लाग्छ, म सुधै हुन्छु। उपयोगी र महत्वपूर्ण प्रतिक्रिया एवं पृष्ठ पोषणका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। रेडियो कार्यक्रम लहर भन्छिन आमामा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु हुने सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, पशु पंक्षी जन्य खाना भन्नाले के बुझिन्छ? यसको सही जवाफ हो, पशु पंक्षी जन्य खाना भन्नाले माछा, मासु, अन्डा, दुध, दही, मही जस्ता खानेकुरा बुझिन्छ। सही जवाब पठाउने मध्ये आज छनौट हुनु भएको छ प्रदेश 1 सोलुखुम्बु दुधकोशी थुलुङ 2 उमेश खत्री। उमेशजी, तपाईँलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को पल्ट पनि सहभागी हुनुहोला है। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईँको। अब भने यो साताको प्रश्न छ, कति वर्ष उमेर सम्मका बच्चालाई हरेक महिना तौल लिन गाउँघर क्लिनिक वा स्वास्थ्य संस्था लैजानु पर्छ? प्रश्न फेरि पनि, कति वर्ष उमेर सम्मका बच्चालाई हरेक महिना तौल लिन गाउँघर क्लिनिक वा स्वास्थ्य संस्था लैजानु पर्छ? यसको जवाफ तपाईँले हामीलाई SMS गरेर पठाउन सक्नुहुन्छ। SMS गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौ। SMS गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN टाइप गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम र पूरा ठेगाना लेखी 37171 पठाउनुहोस्। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको यस 75 भागमा हामीले सिमल चौरको कथा सँगै दुध खुवाइरहेकी आमाको खानामा पशु पंक्षी जन्य खानाको महत्व तथा फाइदाको विषयमा छलफल गर्यौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईँले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटिली भाषामा भन्छिन आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि भाषामा अम्मा कहथे र नेपाली भाषामा देशभरिका 150 भन्दा बढी स्थानीय FM भन्छिन आमा भोलि आइतबार बिहान 7:30 सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई आग्रह गर्दछौ। सिमल चौरको कथा सँगै बच्चाको वृद्धि अनुगमनको महत्वको सवालमा भएका छलफलको उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 76 भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौ। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।